सवारी तथा सामग्रीहरूको अन्तर्राष्ट्रिय मेला आजबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु। भदौ 20 देखि ललितपुरमा नेपाल महिला उद्यमी मेला आयोजना हुने। 8 वर्षपछि नेपाल चीन सीमा स्थित तातोपानी नाकामा सर्वसाधारणका लागि आवत जावत खुल्ला। व्यावसायिक अवरोध भने कायमै। र चीनले नेपालको नयाँ नक्सा नसमेटिएको विषयमा प्रधानमन्त्री दाहालले भ्रमणका बेला कुराकानी गर्ने। माओवादी केन्द्र व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्ने पक्षमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विद्युतीय सवारी तथा सामग्रीका बारेमा जानकारी गराउने उद्देश्यले आज शुक्रबारदेखि काठमाडौँमा नेपाल इलेक्ट्रिक पावर एन्ड लाइटको अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। मीडिया स्पेस सोल्युशन्स, फ्युचरिक्स ट्रेड फर इभेन्ट्स, एक्जिबिसन्स एन्ड ट्रेड सर्भिसेस इन्डिया प्राली तथा इलेक्ट्रिक भेहिकल म्यानुफ्याक्चर एन्ड इम्पोर्टर्स एसोसिएसन्स अफ नेपालको संयुक्त आयोजनामा शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा 3 दिने अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गर्नुभयो। प्रदर्शनीको उद्घाटन गर्दै ऊर्जा मन्त्री बस्नेतले विद्युत विधेयक छिट्टै संसदमा पेश गर्ने तयारी भएको जानकारी दिनुभएको छ। उहाँले यस विषयमा मन्त्री परिषदले आवश्यक निर्णय गरिसकेको पनि जानकारी दिनुभयो। ऊर्जा क्षेत्रको उत्पादन, पूर्वाधार विकास र निर्यात कार्यलाई थप व्यवस्थित बनाउनका लागि सरकारले सो विधेयक संसदमा पेश गर्न लागेको मन्त्री बस्नेतको भनाइ थियो। उहाँले सो विधेयक चालु संसद अधिवेशनबाटै पारित गराउन प्रयास गर्ने भन्दै त्यसले विद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। पार्लियामेन्टमा हामी दर्ता गर्दैछौँ। क्याबिनेटले पार्लियामेन्टमा दर्ता गर्ने निर्णय गरिसकेको छ मन्त्री परिषदले। त्यसकारण छिट्टै अब हामी विद्युत विधेयक संसदमा पेश गर्छौँ। यही अधिवेशनबाट नै त्यसलाई अन्तिम रूप दिने हाम्रो चाहिँ प्रयास हुनेछ। त्यसअनुसार हामी पार्लियामेन्टका मेम्बरहरूसँग पनि औपचारिक अनौपचारिक हामी छलफल गरिराखेका छौँ र यही अधिवेशनबाट त्यसलाई अन्तिम रूप दिने हाम्रो प्रयास हुनेछ। हाम्रो के विश्वास छ भने यो विद्युत विधेयकले ऐनको रूप लिइसकेपछि अब ऊर्जा क्षेत्रमा यसको उत्पादनमा वृद्धि गर्नको लागि, प्रसारण लाइनलाई चाहिँ थप विस्तार र व्यवस्थित गर्नको लागि, वितरण प्रणालीलाई गुणात्मक बनाउनको लागि र गुणस्तरीय बनाउनको लागि र यसको हामीसँग सरप्लस भएको विद्युतको निर्यातलाई व्यवस्थित गर्नको लागि यसले थप मद्दत पुर्याउनेछ र यो क्षेत्रको विकास र विस्तारको लागि त्यो निकै महत्त्वपूर्ण हुनेछ अहिलेको ऊर्जा विधेयक भन्ने हामीले विश्वास दिएका छौँ। त्यस अवसरमा मन्त्री बस्नेतले सरकारले मुलुकको समृद्धि, विद्युतको आन्तरिक खपत र वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युतीय सवारी साधनहरूको प्रयोग गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको समेत स्पष्ट पार्नुभयो। प्रदर्शनीमा विद्युतीय कार, विद्युतीय स्कुटर, मोटरसाइकल, विद्युतीय साइकल तथा रिक्सा, चार्जिङ स्टेसन, ब्याट्री ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, वायर केबल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, एलइडी लाइटिङ, इलेक्ट्रोनिक्स उपकरण, घरेलु विद्युतीय उपकरणहरू, कार्यालय प्रविधि तथा अन्य विद्युतीय सामग्रीका स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी कम्पनीको सहभागिता रहेको छ। यही भदौ 20 गतेदेखि ललितपुरमा नेपाल महिला उद्यमी मेला 2080 आयोजना हुने भएको छ। साना तथा मझौला व्यवसायी महासङ्घको आयोजनामा यही भदौ 20 गतेदेखि 24 गतेसम्म ललितपुर पुलचोक स्थित याक प्यालेसमा महिला उद्यमी मेला 2080 हुने भएको हो। महासङ्घले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी मेलाबारे जानकारी गराएको छ। महासङ्घका महासचिव कुमार भुजेलले साना तथा मझौला उद्यमीहरूको मुलुकभर सञ्जाल विस्तार गरी उद्यमशीलता र बहुआयामिक उत्पादनहरूको विकास र प्रवर्धनका निम्ति सहजीकरण गर्ने उद्देश्यले मेला आयोजना गरिएको जानकारी दिनुभयो। 5 दिने मेला आयोजनामा महिला उद्यमीहरूले उत्पादन गरेका हस्तनिर्मित सामानहरू, हस्तकला, लत्ता कपडा, कस्मेटिक सामग्री, दैनिक उपभोग्य सामानहरू, खाद्यान्न सामग्री, नर्सरी तथा फलफुल, कृषिजन्य उत्पादन, काष्ठजन्य घर सजावटका सामग्री, विभिन्न आर्टहरू लगायतका 70 वटा स्टल रहने बताउनुभयो। यस्तै मेलामा 10,000 अवलोकन गर्ने तथा 50 लाखसम्म कारोबार हुने अपेक्षा गरिएको पनि उहाँले जानकारी दिनुभयो। महिला उद्यमीहरूको व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले 5 दिने महिला उद्यमी मेला 2080 एफएसएमई ओपन एक्सपो आयोजना गर्न गइरहेको जानकारी गर्दछु। त मेलामा महिला उद्यमीहरूद्वारा उत्पादित हस्तनिर्मित सामानहरू, हस्तकला, लत्ता कपडा, सेतो पोते मालाहरू, कस्मेटिक सामानहरू, दैनिक उपभोग्य सामानहरू, खाद्यान्न सामग्रीहरू
नर्सरी तथा फलफुल, कृषिजन्य उत्पादन, काष्ठजन्य सजावट सामग्रीहरू, सिङ्गारका सामग्रीहरू, विभिन्न आर्टहरू तथा खानाका स्टलसहित 17वटा स्टल, विभिन्न मञ्चनका कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम, लोकप्रिय कलाकारहरूबाट गीत तथा नृत्य कार्यक्रम तथा विभिन्न नाचगान समेत हेरी त्यो चाहिँ तपाईँ सिङ्गारका सामग्रीहरू भए, तपाईँ हाते कागजहरू भए, ह्यान्डिक्राफ्टका सामान भए, खाद्य भए, कृषिजन्य भए, यस्ता सामग्रीहरू चाहिँ हामीले मेलामा राख्नेछौँ। 10,000 भिजिटरहरू आउने अनुमान गरेका छौँ र 50 लाखसम्मको कारोबार हुने पनि हामीले अनुमान गरेका छौँ। पत्रकार सम्मेलनमा महासङ्घकी सह-अध्यक्ष इन्दु पौडेलले महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको बजार प्रवर्धन र महिला उद्यमीहरूको विकास संरक्षण गर्नको लागि मेलाको आयोजना गर्न लागेको बताउनुभयो। उहाँले बजारीकरणको राम्रो व्यवस्था नहुँदा नेपाली महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुले बजार पाउन नसकेको गुनासो गर्दै सरकारले महिला उद्यमीहरूको विकास प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुक संघीयतामा गएसँगै 3 तहको सरकार रहेको भन्दै प्रदेश सरकारहरूले प्रत्येक प्रदेशमा एक-एकवटा महिला उद्यमीहरूद्वारा उत्पादित वस्तु बिक्री केन्द्र बनाउन माग पनि गर्नुभयो। उहाँले सरकारले महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणको लागि सहजीकरण गरे मात्रै उत्पादन वृद्धि हुन सक्ने विश्वास व्यक्त गर्दै सरकारले नै समय समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महिला उद्यमी मेला आयोजना गर्न आवश्यक रहेको पनि बताउनुभयो। घरेलु कार्यालय छ, घरेलु विभाग छ, जस्तै प्रदेशमा पनि विभिन्न उद्योग मन्त्रालयहरू स्थापित भएका छन् र ती मन्त्रालयहरूले चाहिँ नि प्रदेशमा पनि कुनै त्यस्तो प्रकारको कार्यक्रमको आयोजना गर्नुभएको छैन र केन्द्रमा पनि केन्द्रीय सरकारले पनि उद्यमीहरूको उत्पादनलाई कसरी बजार प्रवर्धन गर्ने र बजारमा कसरी ती उत्पादनहरू लिएर आउने, पूर्व मेचीदेखि पछि महाकालीसम्मका उत्पादनहरूलाई चाहिँ हामीले कसरी चाहिँ गर्ने, यदि नभए पनि हामीले आफ्नो प्रदेशमा पनि ती उत्पादन कुन प्रदेशमा के सामान उत्पादन भइरहेछ त, त्यसमा कति महिला उद्यमीहरू चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ, कति महिला उद्यमीले चाहिँ उत्पादन गरिरहनु भएको छ, कस्ता खालका उत्पादन गर्नु भएको छ भन्ने कुराको पनि एउटा तथ्याङ्क छ। हरेक प्रदेशमा चाहिँ नि एउटा चाहिँ नि के अरे बिक्री कक्ष अथवा चाहिँ नि बिक्री कक्षको चाहिँ नि महिला उत्पादन होस् अथवा पुरुषहरूले गरेको उत्पादन होस् र नेपालमा उत्पादन भएका हस्तकलाका सामानदेखि लिएर खाद्यान्न सामानहरूदेखि चाहिँ एउटा बिक्री कक्ष हरेक प्रदेशमा एउटा बिक्री कक्षको व्यवस्थापन गर्नु पर्यो। महासङ्घले महिला उद्यमी मेलामा राष्ट्रिय कलाकारहरूबाट विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू समेत हुने जनाएको छ। मेलामा महिला उद्यमीहरूले स्टल राख्नका लागि उत्साहित देखिएको भन्दै 70वटै स्टलहरू बुक भइसकेको जानकारी पनि गराइएको छ। बन्द भएको 8 वर्षपछि नेपाल चीन सीमास्थित तातोपानी नाकामा सर्वसाधारणका लागि आवत जावत सुरु भएको छ। शुक्रबार लिपिङ स्थित मितेरी पुलबाट नेपाली अध्यागमन कार्यालयको प्रवेश अनुमति पत्र लिएका सिन्धुपाल्चोकका बासिन्दा चिनिया सुरक्षाकर्मीलाई जाँच गराएर चीनतर्फ प्रस्थान गरेका हुन्। विक्रम सम्वत 2072 वैशाख 12 गतेको महाभूकम्पपछि नेपाल चीन बीचको सो नाका पूर्ण रूपमा बन्द थियो। नेपाल र चीन दुवैतर्फ ठूलो मानवीय र भौतिक क्षति भएका कारण लामो समयसम्म नाका बन्द अवस्थामा थियो। भूकम्पबाट सृजित कठिनाई पन्छाएर सीमित रूपमा मात्रै सञ्चालन भएको नाका विक्रम सम्वत 2076 फागुनमा विश्वव्यापी रूपमा कोरोना महामारी फैलिएपछि नाका पुनः बन्द भएको थियो। चीनबाट सीमित सामान आयातका लागि खुला रहेको नाकाबाट 2080 वैशाख 18 गते अर्थात् मे 1 बाट दोहोरो आयात निर्यात खुलाइएको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि बेलायती राजदूत रो फेनबीच शिष्टाचार भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयको कार्यकक्षमा उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठ र नेपालका लागि बेलायती राजदूत फेनबीच शिष्टाचार भेटवार्ता भएको हो। भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल र बेलायतबीच मैत्री सन्धि भएको 100 वर्ष पुगेकोमा राजदूत फेनलाई बधाई दिँदै कार्यकालको सफलताको शुभकामना दिनुभयो। उहाँले सन् 2026 मा नेपाल अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने भएकाले यसलाई दिगो बनाउन मैत्री राष्ट्रको सहयोग थप महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। यता राजदूत फेनले नेपालको संविधानको विश्वले प्रशंसा गरेको जनाउँदै नेपाल सरकारको प्राथमिकता तथा नीति र बेलायती सहयोगबीच तादम्यता रहेको धारणा व्यक्त गर्नुभएको थियो। उहाँले दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने जिम्मेवारी आफूहरूको रहेको भनाइ पनि राख्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले त्रिभुवन विश्वविद्यालय त्रिवी केन्द्रीय पुस्तकालय भवन निर्माणको कार्य अगाडि बढाउने उद्घोष गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित 16औं पुस्तकालय दिवस 2080 को अवसरमा शिक्षा मन्त्री राईले
पुस्तकालय भवन निर्माणमा देखिएको बाधा अडचनलाई हटाएर राष्ट्रिय पुस्तकालय निर्माण कार्यलाई अगाडि बढाइने उद्घोष गर्नुभएको छ। मन्त्री राईले पुस्तकालय निर्माणको काममा आइपरेका अवरोधलाई प्रक्रिया सङ्गत रूपमा अगाडि बढाइने बताउनुभयो। उहाँले अहिले युवाहरूमा पठन संस्कृतिको अभाव भएको भन्दै युग अनुकूल पुस्तकालयहरूलाई उन्नत गर्दै लैजानुपर्ने देखिएको बताउनुभयो। मन्त्री राईले केन्द्रीय पुस्तकालय निर्माण भनेर बजेट विनियोजन गरिए पनि निर्माण कार्यमा अवरोध सृजना भएको बताउनुभयो। सरजीको टेबलमा फाइल आइपुग्यो बल्ल तल्ल भनेर चाहिँ सरजीले मलाई भन्नुभयो। त्यो फाइल सरजीको टेबलबाट कहिले मेरो टेबलमा आउँछ वा मेरो टेबलमा आउनै नपर्ने पनि हुनसक्छ। तर जे होस् त्यो केन्द्रीय पुस्तकालय निर्माणको काममा जे अवरोधहरू छन्, बाधाहरू छन् वा हामीलाई दिएका जिम्मेवारीहरू छन्, प्रक्रिया पुरा गर्नुपर्ने आदि इत्यादि, त्यो छिटोभन्दा छिटो पुरा गरेर बाधा अडचनहरूलाई हटाएर केन्द्रीय पुस्तकालयको निर्माणलाई निरापद, निष्कण्टक, निर्बाध अगाडि बढाउने सङ्कल्प यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। यो 16औं पुस्तकालय दिवसको उपलक्ष्य। भारत सरकारको आर्थिक अनुदानमा निर्माण हुन लागेको त्रिभुवन विश्वविद्यालय त्रिवी केन्द्रीय पुस्तकालय भवनको शिलान्यास भएको 2 वर्ष बित्दा समेत निर्माण सुरु हुन सकेको छैन। तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेल र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भवनको 2078 चैत्र 1 गते भव्य समारोहबीच केन्द्रीय पुस्तकालयको भवन शिलान्यास गर्नुभएको थियो। सर्वोच्च अदालतमा मुद्दा परेको कारण उक्त पुस्तकालयको भवन निर्माणको काम रोकिएको हो। पुस्तकालय दिवसको अवसरमा उत्कृष्ट पाठकको रूपमा गोदावरीको रुक्मिणी चालिसे र पुस्तकालय कर्मी जोग प्रसाद पाण्डेलाई सम्मान पनि गरिएको छ। चीनले नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी नसमेटिएको प्रति प्रधानमन्त्रीले चीन भ्रमणमा कुराकानी गर्नुहुने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले जारी गरेको नक्सामा नेपालको भूमिमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नसमेटेको भन्दै त्यसबारे प्रधानमन्त्रीले आगामी चीन भ्रमणमा कुराकानी गर्ने बताउनु भएको हो। उहाँले नेपाली भूमि नेपालको नक्सामा नदेखाइएको यस विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने पनि बताउनुभयो। चीनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनीतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ। अब कूटनीतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ र मुख्यतः तपाईँले नै भन्नुभयो हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदै फेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। माओवादी केन्द्रका प्रवक्ता सापकोटाले एमसीसी परियोजना कार्यान्वयनका लागि संसदबाट गरिएको 12 मुद्दे व्याख्यात्मक घोषणा एमसीसीको अङ्ग बनाउनु पर्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले औपचारिक र संस्थागत रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसी सम्झौताको अङ्ग बनाएमा मात्र कार्यान्वयनमा सहज हुने बताउनुभयो। उहाँले माओवादी केन्द्र एमसीसी परियोजना व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पार्नुभयो। अब एमसीसीको सवालमा पनि अब म नै सभामुख भएको बेलामा चाहिँ त्यो चाहिँ 12 बुँदे घोषणा जारी भएर, घोषणापत्र जारी भएर चाहिँ त्यो पारित भएको छ। अहिले मेरो भनाइ चाहिँ के छ त, हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसीसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ। किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो नि, त्यो चाहिँ प्रष्ट रूपमा संस्थागत रूपमा औपचारिक रूपमा त्यो
एमसिसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुन सक्छ। किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो र त्यहाँ अरू धेरै कुरा भन्दा पनि त्यहाँ पास भएको 12 बुँदे घोषणापत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ। त्यसै अनुसार जान्छ। यस्तै माओवादी केन्द्रका प्रवक्ता सापकोटाले वर्तमान सत्तारूढ गठबन्धनमा तत्कालै कुनै समस्या नआउने दावी गर्दै सत्तारूढ दल काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा पनि कुनै खटपट नरहेको दावी गर्नुभएको छ। यस्तै माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान शनिबार भोलिदेखि सुरु गर्ने पनि जानकारी दिनुभएको छ। माओवादीले गत साउन 17 गतेदेखि 21 गतेसम्म बसेको केन्द्रीय कमिटी बैठकको निर्णय अनुरूपको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान देशभरका सबै वडामा शनिबार एकैसाथ सुरु गर्ने भएको हो। सापकोटाले शनिबार बिहान 9 बजे प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल माध्यमबाट अभियानको उद्घाटन गर्ने जानकारी दिनुभयो। त्यसैगरी शनिबार नै दिउँसो 1 बजे सबै वडाहरूले कार्यक्रम राखी अभियानको प्रारम्भ गर्ने पनि जानकारी दिनुभयो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्माको सुनवाईका लागि उजुरी आह्वान गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको थियो। गत भदौ 10 गते बसेको न्याय परिषद बैठकले उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार शर्मालाई संसदीय सुनवाईका लागि न्याय परिषदले पत्र पठाएपछि उजुरी आह्वान गरी उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन गर्न तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिएको जानकारी दिनुभयो। न्यायाधीशको बारेमा सर्वसाधारणलाई जानकारी गरिदिने र प्रस्तावित व्यक्ति प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा समिति समक्ष सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन गर्न तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। 10 दिनभित्र दिएको उजुरीमाथि छानबिन गरेपछि प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश शर्मामाथि संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिले उहाँको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतीय सवारी तथा सामग्रीहरूको अन्तर्राष्ट्रिय मेला आजबाट काठमाडौँको भिकुटी मण्डपमा सुरु। भदौ 20 देखि ललितपुरमा नेपाल महिला उद्यमी मेला आयोजना हुने। 8 वर्षपछि नेपाल चीन सीमा स्थित तातोपानी नाकामा सर्वसाधारणका लागि आवत जावत खुल्ला। व्यावसायिक अवरोध भने कायमै। र चीनले नेपालको नयाँ नक्सा नसमेटिएको विषयमा प्रधानमन्त्री दाहालले भ्रमणका बेला कुराकानी गर्ने। माओवादी केन्द्र व्याख्यात्मक घोषणालाई एमसिसीको अङ्ग बनाएर मात्रै अगाडि बढ्नुपर्ने पक्ष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।